नमस्ते बजार गुरुको वित्तीय साक्षरता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा म यहाँहरूलाई एटीएस अर्थात् अटोमेटेड ट्रेडिङ सिस्टमको बारेमा भन्ने छु त्यस पछाडी म यहाँहरूलाई नेपालमा रहेको कमोडिटी मार्केट र स्टक मार्केटको एटीएसको बारेमा भन्ने छु त्यस लगतै म यहाँहरूलाई ट्रेड टिकटको बारेमा पनि भन्ने छु ट्रेड टिकट पछाडी म यहाँहरूलाई ओपन पोजिसन सेटल अर्डर पेन्डिङ पोजिसन र क्यान्सल अर्डरको बारेमा भन्नेछु र अर्डरसँग रिलेटेड भ्यालिडिटीको बारेमा पनि चर्चा गर्नेछु र अन्त्यमा म यहाँहरूलाई मार्केट डेप्थको बारेमा पनि भन्नेछु अब हामी सुरु गर्नेछौँ एटीएसको बारेमा एटीएस भनेको अटोमेटेड ट्रेडिङ सिस्टम हो यो एउटा यस्तो कम्प्युटराइज सिस्टम हो जसले अर्डर क्रिएट गरेर एक्सचेन्ज मार्फत पठाउने काम गर्दछ यो एटीएसमा लगानीकर्ताहरूले सिम्पली बाई र सेल गर्ने काम गर्दछन् यसलाई सरल भाषामा भन्दाखेरि यो एउटा इलेक्ट्रोनिक ट्रेडिङ प्लेटफर्म हो जसमा ग्राहकहरूले अथवा लगानीकर्ताहरूले रहेर कुनै पनि करार किन्ने वा बेच्ने काम गर्दछन् यो एटीएस बनाउनुको मुख्य उद्देश्य भनेकै स्टक ट्रेडिङ कमोडिटी ट्रेडिङ करेन्सी ट्रेडिङ र फोरेन एक्सचेन्ज प्रडक्टहरू कारोबार गराउनु हो त्यस पछाडि यो एटीएसमा विभिन्न फिचर्सहरू रहेको हुनेछ यो एटीएसको फिचर्समध्ये बाई र सेल गर्नु बाहेक यसमा हामीले अकाउन्टिङ रिलेटेड इन्फर्मेसन पनि हामीले हेर्न सक्नेछौँ यो एटीएसलाई हामीले कस्टमाइज गरेर पर्सनलाइज पनि गर्न सक्नेछौँ र हामीले अल्गोरिथमिक ट्रेडिङबाट हामीले अटोमेटिक बाई एन्ड सेल पनि गर्न सक्नेछौँ यो स्टक मार्केट र कमोडिटी मार्केटमा रहेको एटीएसमा भिन्नता पाइन्छ तपाईँले कमोडिटी मार्केटमा कमोडिटी रिलेटेड प्रडक्ट जस्तै गोल्ड सिल्भर एनर्जी रिलेटेड प्रडक्टहरू र एग्रो रिलेटेड प्रडक्टहरू कारोबार हुँदछ भने स्टक मार्केटमा कम्पनीको सेयरहरू कारोबार हुनेछ अर्को भिन्नता भनेको रिस्क फ्याक्टर हो कमोडिटी मार्केट अलिकति हाइली भोलाटाइल मार्केट भएको कारणले गर्दाखेरि यो अलिकति रिस्की मार्केट हो त्यसै गरी अर्को भिन्नता भनेको लिभरेज ट्रेडिङ छ यसमा लिभरेज ट्रेडिङ भन्नुको अर्थ तपाईँले इनिसियल मार्जिनको सानो रकमबाट ठुलो सम्पत्ति प्रवाहहरूको ट्रेड गर्न सक्नुहुन्छ जुन चाहिँ स्टक मार्केटमा उपलब्ध रहेको छैन र अर्को भिन्नता भनेको टाइम फ्रेम हो कमोडिटी मार्केटमा 24 घन्टा कारोबार गर्न पाइन्छ भने स्टक मार्केटमा 3 घन्टा समय अवधिको लागि मात्रै हामीले कारोबार गर्न सकिनेछ अब हामी एटीएसको बारेमा चर्चा गर्नेछौँ कमोडिटी मार्केटमा पहिलोपटक एटीएस ल्याएको मेक्स नेपालले थियो यसका विभिन्न फिचर्सहरू थिए यो एटीएसबाट लगानीकर्ताहरूले इन्टरनेटको माध्यमबाट जहाँबाट पनि सुलभ ढङ्गले कारोबार गर्न सक्दछन् नेपालको स्टक मार्केटमा त्यति विकसित भइसकेको छैन एटीएस किनभने यो क्लाइन्ट इन टर्मिनलमा उपलब्ध छैन किनभने ब्रोकर इन टर्मिनल मात्रै उपलब्ध छ सेयर मार्केटमा कुनै पनि लगानीकर्ताहरूले ट्रेड गर्नु पऱ्यो भने सुरुमा क्लायन्टले ब्रोकर मार्फत आफ्नो पेपर बेस्ड ट्रेडिङ लगेर दिनेछ र त्यस पछाडि ब्रोकरले एटीएसको माध्यमबाट कारोबार गरिदिनेछ तर कमोडिटी मार्केटमा यस्तो हुँदैन कमोडिटी मार्केटमा क्लायन्ट सिएमको अन्डरमा ब्रोकरमा रेजिस्टर भई लगइन आइडी र पासवर्ड पाएपछि उसले जहाँबाट पनि ट्रेड गर्न सक्नेछ अब यो सकिएपछि म तपाईँहरूलाई ट्रेड टिकटको बारेमा भन्नेछु वास्तवमा के हो यो ट्रेड टिकट भन्दाखेरि ट्रेड टिकट भनेको यो विन्डोज बेस्ड टिकट हो जसले ट्रेड गर्न फेसिलिटेट गर्दछ यस ट्रेड टिकटमा बाहिर सेल गर्नुका साथै विभिन्न ट्रेड स्ट्राटेजीहरू डेभलप गरेर हामीले कारोबार पनि गर्न सक्नेछौँ यो ट्रेड टिकटमा दुईवटा मोड हुँदछ अब म तपाईँलाई यो ट्रेड टिकट कसरी र यहाँ के छ भनेर म तपाईँलाई यहाँ देखाउँछु हामी यहाँ ट्रेड टिकटमा हेर्न सक्छौँ यहाँ सिम्पल मोड र एडभान्स मोड हुँदछ सिम्पल मोडमा हामीले के हुन्छ भने सिम्पली यो मार्केटमा रहेको प्राइसमा हामीले किन्ने बेच्ने काम गर्नेछौँ भने एडभान्स मोडमा छुट्टै ढङ्गले हामीले किनबेच गर्ने काम गर्नेछौँ एडभान्स मोडमा मार्केट अर्डरमा नकिनेर हामीले डिफ्रेन्ट अर्डरमा अर्डरहरू हामीले प्लेस गर्नेछौँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ हामीले यहाँनिर मार्केट अर्डरमा प्लेस गर्न पनि सकिनेछ लिमिट अर्डर स्टप अर्डरमा पनि हामीले अर्डरहरू प्लेस गरेर डिफ्रेन्ट स्ट्राटेजीहरू इम्प्लिमेन्ट गर्न सक्नेछौँ त्यसै गरी यहाँनिर यो ट्रेड टिकटमा हामीले टेक प्रफिट र स्टप लसको जोखिम न्यूनीकरण उपकरणहरू प्रयोग गरेर हामीले आफ्नो
trade line, Mosbut Bonaboni, Sockness on. This is very Yanere Amile or place Korea order or Ruma, Amelia Validity Bunny, select Gorna Sakusum, Junce, Soma Sima Boninza, you Soma Sima Proegor Amile, period place Korea order like Cotidin Summon, Validity Rakne Moner Amile, is like place Gorna Bunny, Sockness on. Yuta Boyo, trade ticker co, business daru. Abomoya her like open position, pending position, settle order. र क्यान्सल अर्डरको बारेमा भन्ने छु ओपन पोजिसन भनेको के हो भन्दाखेरि ओपन पोजिसन भनेको कुनै पनि करार किनिएको वा बेचिएको भन्ने कुरा बुझिन्छ कुनै पनि लगानीकर्ताहरूले एउटा करार किन्नु भयो वा बेच्नु भयो भने त्यस्ता पोजिसनहरू ओपन पोजिसन गरेर बस्ने छन् एउटा सानो उदाहरणका लागि हामीले यहाँ यदि एउटा न्यानो गोल्ड भन्ने कन्ट्र्याक्टलाई हामीले सिम्पली एउटा हामीले किनिम भने त्यो पोजिसन चाहिँ गर ओपन पोजिसनमा गर बस्दछ यो ओपन पोजिसनमा हामीले के देख्छ छौ भन्दाखेरि ओपन पोजिसनमा पेंडिङ अर्डरमा रहेका कुनै पनि करारको मूल्य मार्केट मूल्यसँग मिलन हुन गए पनि त्यस्ता पोजिसनलाई हामी ओपन पोजिसन भन्ने गर्दछौं अब हामी ओपन पोजिसन पछाडी पेंडिङ अर्डरको बारेमा भन्ने छौं पेंडिङ अर्डर भनेको कस्तो अर्डर भन्दाखेरि जुन चाहिँ पेंडिङ हुन्छ यो अर्डरलाई वर्किङ अर्डर वा कन्टिन्जेन्ट अर्डर पनि भन्ने गरिन्छ एस्ता अर्डरहरू बजार मूल्यमा नकिनेर हामीले कुनै पनि भविष्यमा हुने मूल्यमा हामीले किन्ने र बेच्ने काम गर्दछौं त्यस्तो अर्डरहरू चाहिँ हामीलाई पेंडिङ अर्डरमा गएर बस्दछ एउटा सानो उदाहरणका लागि हामीले अघिको ट्रेड टिकटबाट हामीले एडभान्स मोडमा गएर मार्केट अर्डरमा नकिनेर हामीले सिम्पली एउटा लिमिट बाई अर्डरमा हामीले कुनै पनि अर्डर हामीले प्लेस गरिम भने त्यस्ता अर्डरहरू गएर पेंडिङ अर्डरमा बस्ने गर्दछन् अब भयो पेंडिङ अर्डर पछाडी हामी अब सेटल पोजिसनको कुरा गर्नेछौँ सेटल पोजिसन भनेको यस्तो पोजिसन हो जुन ओपन पोजिसनलाई हामी परिसमापन गर्दछौँ त्यस्तो पोजिसन भनेको सेटल पोजिसन हो यो पोजिसन भनेको क्लोज भइसकेको पोजिसन हो तपाईँले कुनै पनि करार किन्नुहुन्छ त्यो किनेको करारलाई बन्द गर्नु खोज्नुभयो भने त्यस्ता पोजिसनहरू सेटल पोजिसनमा गएर बस्दछन् सेटल पोजिसन पछाडि तपाईँलाई क्यान्सल अर्डरको बारेमा हामी भन्दछौँ क्यान्सल अर्डर भनेको कुनै पनि करार जुन पेन्डिङ पोजिसनमा उपलब्ध थिए त्यो करार हामीलाई युज नभएर हामीले त्यसलाई क्यान्सल गर्दछौँ त्यस्ता करारहरू गएर क्यान्सल अर्डरमा बस्दछन् जस्तै अघि हामीले न्यानो गोल्ड लिमिट अर्डरमा एउटा कन्ट्र्याक्ट किनेका थियौँ त्यो कन्ट्र्याक्ट पेन्डिङ पोजिसनमा थियो टाइप्स अफ अर्डर विभिन्न किसिमका हुन्छन् जस्तै टेक प्रफिट स्टप लस र लिमिट अर्डर र स्टप अर्डर हुन् लिमिट अर्डर र स्टप अर्डर भनेको एउटा स्ट्राटेजी बनाउनको लागि काम लाग्दछ भने टेक प्रफिट र स्टप लस भनेको तपाईँहरूलाई जोखिम न्यूनीकरण गर्न काम लाग्दछ अब तपाईँहरूलाई हामी यो लिमिट अर्डर र स्टप अर्डर भनेको के हो भन्ने कुरा नि बुझाउनेछौँ लिमिट अर्डर भनेको तपाईँले लिमिट अर्डरमा दुईवटा कुरा हुन्छ एउटा लिमिट बाई अर्डर एउटा लिमिट सेल अर्डर लिमिट बाई अर्डर भनेको यदि कुनै पनि लगानीकर्ताहरूले चलिरहेको मार्केट मूल्यमा नकिनेर त्यो मूल्यभन्दा कम्ती मूल्यमा किन्न खोज्नुहुन्छ भने त्यस्ता अर्डरहरूलाई हामी लिमिट बाई अर्डर भन्ने गर्दछौँ जस्तै एउटा उदाहरणका लागि गोल्डको 10 ग्रामको मूल्य 30,000 रुपियाँ चलिरहेको छ र यदि हामीले लिमिट बाई अर्डर प्लेस गर्नेछौँ भने हामीले 20,930,000 भन्दा कम्तीमा हामीले प्लेस गर्नुपर्ने हुनेछ त्यसै गरी लिमिट सेल अर्डर भनेको यस्तो अर्डर हो जुन हामीले करेन्ट सेलिङ प्राइसभन्दा माथि हामीले सेल गर्न खोज्छौँ त्यस्तो अर्डरहरू लिमिट सेल अर्डर हो जस्तै गोल्डको एउटा सानो उदाहरण गोल्डको चलिरहेको प्राइस 30,000 हो हामीलाई 30,000 भन्दा माथिमा बेच्न मन लाग्यो भने हामीले लिमिट सेल अर्डर प्लेस गर्नुपर्दछ अब रह्यो स्टप अर्डरमा पनि दुईवटा कुरा हुन्छन् एउटा स्टप बाई अर्डर एउटा स्टप सेल अर्डर स्टप बाई अर्डर भनेको चलिरहेको मार्केट प्राइसभन्दा हामीले माथि किन्न खोज्यौँ भने महँगोमा किन्न खोज्यौँ भने त्यस्ता अर्डरहरूलाई स्टप बाई अर्डर भनिन्छ यो अर्डरहरू हामीले कम्तीमा नकिनेर महँगोमा किन किन्छौँ भने बुलिस ट्रेन्डमा मार्केटमा हामीले मार्केट अपर्च्युनिटी ग्राफ गर्नका लागि हामीले यस्ता अर्डरहरू प्लेस गर्ने गरिन्छ त्यसै गरी स्टप सेल अर्डर भनेको हामीले करेन्ट सेलिङ प्राइसभन्दा
तल हामीले सेल गर्न खोज्छौं भने त्यस्ता अर्डरहरु मार्केटमा हामी सेल गर्न खोज्छौं भने त्यो अर्डरहरुलाई हामीले स्टप सेल अर्डर भन्छौं स्टप सेल अर्डर जहिले पनि मार्केट प्राइस सेलिङ प्राइस भन्दा कम्ती हुँदछ टेक प्रॉफिट भनेको हामीले कुनै पनि करारमा हामीले अटोमेटिकली हाम्रो हामीले किनेको छौं भने अटोमेटिकली बेच्ने अथवा हामीले बेचेकै छौं भने अटोमेटिकली बाइब्याक गर्नको लागि लाइने एउटा स्ट्र्याटेजी हो यो स्ट्र्याटेजी लाएपछि हामीले एउटा सर्टेन अमाउन्टको रकम हामीले आफ्नो खातामा सुरक्षित गर्न सक्दछौं त्यसैगरी स्टप लॉस भनेको डाउनवर्ड साइडमा हामीले रिस्क मिनिमाइज गर्नको लागि लाइने एउटा रिस्क मिटिगेसन टुल हो यो टुलमा हामीले रिस्क मिनिमाइज त गर्छौं त्यो बाहेक पनि हामीले हाम्रो आफ्नो प्रॉफिटलाई सुरक्षा गर्न सक्दछौं भ्यालिडिटीमा तीनटा भ्यालिडिटी रहेको छ डे भ्यालिडिटी एउटा जीटीसी र जीटीएफ डे भ्यालिडिटी पेन्डिङ अकाउन्टमा लाइने गरिन्छ जो यो भ्यालिडिटी एक दिनका लागि मात्र रहने गर्दछ त्यसैगरी जीटीसी भ्यालिडिटीमा गुड टिल क्लोज हो यो भ्यालिडिटी गुडहरू आफैले हामीले क्लोज नगरेसम्म यो भ्यालिडिटीहरू रहिनिरहन्छ र करार समाप्तिमा कुनै पनि प्राइस मिलन नभएको खण्डमा यो भ्यालिडिटी आफै समाप्त हुनेछ त्यसैगरी जीटीएफ भनेको गुड टिल फ्राइडे हो यो भ्यालिडिटी शुक्रबारको रातिको 12 बजेमा समाप्त हुनेछ अब म तपाईहरुलाई मार्केट डेप्थको बारेमा भन्न गइरहेको छु अहिले हालै रिसेंटली न्यूजमा के जनाएको छ भन्दाखेरि शेयर मार्केटमा लगानीकर्ता र ब्रोकर एसोसिएसनले मार्केट डेप्थ हेर्न पाऊ भनेर माग गरेको छ यो मार्केट डेप्थ भनेको केही पनि हैन यो मार्केट डेप्थ भनेको एउटा इलेक्ट्रोनिक लिस्ट अफ बाय एन्ड सेल अर्डरहरु हो यो मार्केट डेप्थमा तपाईहरुले जति नै धेरै बिड र आक्सको हाम्रो कारोबार हुन्छ त्यति नै धेरै मार्केट डेप्थ हुन्छ यो डेप्थ अफ मार्केटलाई हामीले अर्डर बुक पनि भन्ने गरिन्छ किनभने यसमा हामीले पेन्डिङ अर्डरका कुराहरु पेन्डिङ अर्डरमा भएका अर्डरहरु चाहिँ यो मार्केट डेप्थमा बस्दछ मार्केट डेप्थमा एमएमको ठूलो भूमिका हुन्छ एमएम भनेको मार्केट मेकर हो जसले इन्टेन्सनहरु दिने काम गर्दछन् बाहिरबाट आएको प्राइसमा उनीहरुले स्पीड हालेर त्यनेरि प्राइसहरु हाल्दछन् र मार्केट डेप्थ क्रिएट हुन्छ यो मार्केट डेप्थ चाहिँ तपाईले एडवान्स मोडको मार्केट डेप्थ एन्ड चार्ट भन्नेमा हेर्न सक्नुहुनेछ यसमा बिड क्वान्टिटी प्राइस र क्वान्टिटी अफर क्वान्टिटीहरु हुन्छ बिड क्वान्टिटी भनेको बायर्स क्वान्टिटी हो र अफर क्वान्टिटी भनेको सेलर्स क्वान्टिटी हो र यसका रेस्पेक्टिभ प्राइसहरु यहाँ उल्लेख गरेको छ र हामीले यदि कुनै यानेरी लिमिट अर्डर प्लेस गर्यौं भने यो मार्केट डेप्थमा गएर बस्दछ यसले बाहिर सेल गरेको सम्पूर्ण विवरणहरु देखाउने गर्दछ यो मार्केट डेप्थमा तपाईहरुले मार्केटको तरलता थाहा पाउन सक्नुहुनेछ त्यसैगरी त्यही भएर मार्केट डेप्थ एकदम इम्पोर्टेन्ट कुरा हो यो कमोडिटी मार्केट र स्टक मार्केटमा आजको कार्यक्रमको लागि यति नै धन्यवाद